पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल बैंक सरल बैंकिङ सबैका लागि नेपाली क्रिकेटमा एउटा विनोद भण्डारी उदय चाहिँ कसरी भयो कसरी सम्झनु हुन्छ नेपाली एउटा प्लेयरको आफूले आफ्नो उदयलाई चाहिँ मैले त अब सुरुमा खेल्दाखेरि चाहिँ अब 2007-08 खेल्न डोमेस्टिकबाट खेल्न सुरु गरेको थिएँ अनि त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो कि अन्डर 15 खेल्न आयो होइन अब पर्फर्म त्यस्तो खासै राम्रो हुन्थेन अनि अन्डर 19 खेल्न आयो पर्फर्म राम्रो भएन अनि सिनियर आयो सिनियर दुइटा खेल्यो अनि नेसनल अनि 19 दुइटा खेल्यो होइन अनि अन्डर 15 पनि एउटा खेलेको थिएँ अनि पर्फर्मै राम्रो भइरहेको थिएन अनि त्यसपछि अर्को 20 क्वालिफाई 20 नेसनल भएको थियो त्यसमा चाहिँ अब पर्फर्म ठिक भएको थियो होइन अब हरेक म्याचमा 45-35-25-30 त्यस्तै लागिरहेको थियो अनि त्यसपछि क्याम्पमा आयो होइन 2009 नै थियो 9 सुरु भएको थियो अनि त्यतिखेर रोहित सर हुनुहुन्थ्यो कोच होइन अनि त्यसपछि क्याम्पमा परेपछि टिममा पऱ्यो अनि त्यसपछि हाम्रो प्र्याक्टिस म्याच चाहिँ खास दिल्लीमा भएको थियो होइन अनि दिल्लीमा हुँदाखेरि चाहिँ अब त्यहाँ पनि ठिकठाक पर्फर्म भएको थियो तर अनि त्यसपछि दुबई गयौँ दुबईमा फर्स्ट म्याच खेलेन होइन अनि त्यसपछि सेकेन्ड म्याच खेल्यो अनि म र नरेशले सँगै खेलेको थियो होइन त्यो टुर्नामेन्टमा सँगै परेको थियो तर नरेश चाहिँ सेकेन्ड म्याचमा पनि परेको थिएन अनि मैले खेलेँ अनि पर्फर्म ठिक भएको थियो त्यसमा अनि त्यसपछि त्यहाँबाट चाहिँ 20-20 कन्टिन्यू भइरहेको होइन अनि त्यही हो त्यसपछि अब 50 ओभर चाहिँ मैले अब 2011 सुरु गरेको खेल्न होइन त्योभन्दा अगाडिसम्म चाहिँ अब बाहिरै भइरहेको थियो होइन टिममा 20-20 चाहिँ खेल्थेँ अनि 50 ओभरमा चाहिँ डेब्यू भएको थिएन अनि बुद्ध सर आएपछि चाहिँ 50 ओभरमा डेब्यू भएको थियो मेरो खासै अनि त्यसपछि कन्टिन्यू चलि नै रहेको छ अहिलेसम्म नेपाली नेसनल टिमसम्म पुग्दासम्म नेसनल टिम एउटा तपाईँको कञ्चनपुरको मान्छे होइन कञ्चनपुर एकदम पछिल्लो पटक भयो पहिलेदेखि पनि नेसनल टिमको लागि राम्रो प्लेयरहरू अथवा एकपछि अर्को प्लेयरहरू चाहिँ उदय भएको छ नेसनल टिमसम्म पुग्नलाई चाहिँ कतिको स्ट्रगल थियो त्यो बेला सम्झिँदाखेरि फर्स्टमा खेल्दाखेरि त अब घरतिर खेल्दाखेरि त यस्तो पहिला त सोच्नै सोचमा नै थिएन होइन नेसनल टिमबाट खेल्छु नेपालबाट खेल्छु भन्ने सोच नै थिएन त्यतिखेर फर्स्टमा खेल्दाखेरि चाहिँ त्यतिकै खेलिरहेको थियो होइन अनि त्यसपछि जब नेसनल खेल्न आयो त्यसपछि लाग्यो कि अब नेपाल टिमबाट खेल्नुपर्छ यस्तो लाग्यो होइन अनि त्यो सोचेर पनि फर्स्टमा त प्रेसर हुन्थ्यो होइन नेपाल टिमबाट कसरी खेल्ने के गर्ने भनेर अनि पछि चाहिँ अब कस्तो कि बिस्तारै खेल्दाखेरि होइन नेसनल टिममा बढ्दाखेरि अब त्यसपछि त्यतिखेर सबभन्दा बढी नाम चलेको थियो खास विनोद दाईको होइन विनोद दाई क्याप्टन हुनुहुन्थ्यो अनि त्यतिखेर विनोद दाईको नाम बढी सुनिन्थ्यो होइन अनि त्यसपछि खेल्न सुरु गरियो अनि त्यसपछि मेरो फर्स्ट टुरमा नै अब पारस दाई क्याप्टन हुनुभएको थियो होइन ठ्याक्क म पढ्नु र पारस दाई क्याप्टनसिपमा आउनुभएको थियो अनि त्यसपछि चाहिँ अब ठिकठाक भइरहेको छ त्यसपछि त्यो अब त्यतिखेरसम्म चाहिँ अब कस्तो कि फर्स्टमा चाहिँ अब सोचमा चाहिँ थिएन नेसनल टिमबाट खेल्छु भन्ने अब पछि चाहिँ खेल्दै खेल्दै जाँदा जाँदा बिस्तारै चाहिँ चेन्ज भयो सोच कतिको कठिन थियो त्यो समय एउटा अब एक त महेन्द्रनगर कञ्चनपुर भनेको त धेरै टाढा पऱ्यो होइन काठमाडौँबाट अब त्यो अब नजरमा पनि आउँथेन कि धेरै मान्छेहरूको होइन अब त्यही पनि अब क्रिकेटको लागि चाहिँ महेन्द्रनगरमा चाहिँ प्लेयरहरू धेरै छ होइन त्यतिखेरदेखि अहिलेसम्म अहिले पनि लिने भनेपछि अब खेलाडीले पनि धेरै खेलाडीले इन्ट्रेस्ट खेलिसक्नु भएको छ होइन अब गाह्रो त गाह्रो छ किन भनेपछि अब एउटा कोच हुनुहुन्न होइन कञ्चनपुरमा अब राखेपाबाट होस् चाहे अब प्राइभेटबाट कोच त कोही पनि हुनुहुन्न होइन एउटा दाई हुनुहुन्छ वीरेन्द्र साई अब उत्तिकै हेरिदिनु भएको छ होइन उहाँले अब सङ्घको हालत पनि त्यस्तै छ होइन उतातिर अब टाढा पऱ्यो अनि त्यसपछि धेरै चासोको विषय पनि हुँदैन कसैको होइन होइन नजिक अब जहाँ जुन ठाउँ मेन ठाउँ त्यो ठाउँमा हुन्छ अब गाह्रो त गाह्रो हो होइन सिमेन्ट पिचमा खेल होइन टेनिस बलले खेल त्यस्तै गर्दा गर्दै त्यसले गर्दा पर्फर्म गर्न नेसनलमा गाह्रो हुन्थ्यो कि अलिकति अब पछि चाहिँ अब कलेज लेभल गेमहरू हुन थाल्यो होइन काठमाडौँमा आएपछि अनि काठमाडौँमा त्यो ट्युबमा अलिकति भिज्न थालेपछि बल्ल त्यसपछि सजिलो हुन थालेको नेसनल टिममा परेपछि पहिलो सिरिज कुवेत विरुद्ध तपाईँको डेब्यू थियो म्याच होइन त्यो सिरिजमा एउटा इम्पोर्टेन्ट म्याच कुवेत विरुद्ध जुन अन्तिममा तपाईँले छक्का हान्नुभएको थियो त्यो सम्झिँदाखेरि चाहिँ अहिले कसरी सम्झिनुहुन्छ त्यो फर्स्टमा खास खेल्दाखेरि चाहिँ मलाई त अब त्यस्तो कस्तो थियो कि नर्मल खेलिरहेको थियो होइन त्यतिखेर अब त्यो धेरै त्यस्तो त्यो यङ भयो हुनाले त्यतिखेर अब धेरै सानै भयो हुनाले त त्यस्तो ऊ थिएन अनि खेल्यो खेल्दाखेरि चाहिँ अब मैले कति त्यो म्याच 25 रन हालेको थिएँ अब खेल्दा नर्मल खेल्दा चाहिँ लास्ट अब 2 बलमा 7 रन चाहिएको थियो अनि सेकेन्ड लास्ट बलमा चाहिँ सिङ्गल थियो महेश दाई हुनुहुन्थ्यो नन स्ट्राइकमा महेश छेत्री महेश दाईले अब रनै कुद्नु भएन होइन अनि त्यसपछि लास्ट बलमा 7 रन चाहियो अनि छक्का हाने अनि छक्का हानिसकेपछि म कस्तो कि अब ल अब म्याच टाई भयो भन्ने मात्र खालि त्यो अलिकति निराश नै थियो होइन अब बाहिरबाट सबै खुसी हुँदै कुदेर आउनुभयो मलाई लागिरहेको थियो किन खुसी हुनुभएको थियो जस्तो भनेर लागिरहेको थियो फर्स्टमा मलाई त्यस्तो थाहा नै थिएन कि नेपालको बारेमा अनि त्यस्तै भयो त्यसपछि खुसी हुँदै आउनुभयो त्यसपछि बल आउट भयो होइन बल आउटमा चाहिँ हामीले फेरि बल आउटमा जितेको थियो अहिले सम्झिँदा कस्तो लाग्छ तपाईँलाई अब अहिले सम्झिँदाखेरि चाहिँ त्यतिखेर मैले किन खुसी मनाएन भन्ने जस्तो लाग्छ कि अब
खेल्न राम्रै खेलेको हैन अब म्याच टाई भयो टाई भएपछि जित्यो हैन राम्रै गरेको तर त पनि त्यतिखेर किन खुशी भएन जस्तो अहिले चाहिँ फिल भइरा छ हैन किनकि अलिकति के राम्रो गरेपछि खुशी चाहिँ हुन्छ हैन मन त्यतिखेर चाहिँ नर्मल थिए कि म अब त्यस्तो खासै खुशी पनि गरेको थिएन त्यति खासै तपाईको नेशनल टिममा परफर्मेन्स अलिकति त्यो ग्राफ चाहिँ अप्स एन्ड डाउन धेरै छ हैन तपाईको डेब्यु गरेपछि त्यो सिरीजपछि पनि अलिकति त्यति जुन लाइमलाइटमा आउनु भएको थियो त्यति आउन सक्नु भएन के थियो कारण त्यही हो अब घरेलु क्रिकेटमा खासै त्यो धेरै घरेलु क्रिकेट छैन होइन अनि त्यसले गर्दा चाहिँ कस्तो हुन्छ कि अब टुर्नामेन्ट कहिले इन्टरनेसनल गेम हुन्छ भनेपछि चाहिँ अब त्यसको एक महिना अगाडि क्याम्प लाग्छ होइन अब त्यसले गर्दा पनि गाह्रो हुन्छ प्लेयरहरूलाई पर्फर्म गर्नको लागि होइन अब मेरो फेरि कस्तो थियो कि अब तपाईँको यहाँबाट खेल्न आऊ काठमाडौँ होइन अब बाहिर खेल्न जाऊ त्यसपछि आएपछि म काठमाडौँ बस्थेन बाहिर महिनागर नै बस्थेन महिनागरमा अब त्यो सुविधा फेरि थिएन अब फेरि जाऊ सिमेन्ट बिचमा खेल होइन प्र्याक्टिस गरेर राख त्यत्तिकै थियो खालि फिटनेस मात्र सुधार गर्न सकिन्थ्यो अरू त्यो अरू त स्किलहरू त केही पनि सुधार गर्न सकिन्थेन त्यसले गर्दा पनि गाह्रो भयो जस्तो लाग्यो कि मलाई पछि अब अहिले खेल्दै जाँदाखेरि अब अहिले सोचिन्छ कि मैले त्यतिखेर किन त्यस्तो गरेन होइन होइन अलिकति काठमाडौँमा किन बसेन होइन यतातिरको सुविधाहरू किन युज गरेन जस्तो अहिले चाहिँ लागिरहेको छ मलाई होइन अब त्यतिखेर चाहिँ युज गर्नु पर्थ्यो होइन जतिखेर अब मेन ठाउँमा थियो होइन अब अहिले चाहिँ कस्तो लाग्छ भने चाहिँ अब मेहनत त गरेर राखेँ त्यतिखेर पनि तर त्यो चाहिने ठाउँको ठाउँमा चाहिँ मेहनत भएन कि त्यो अब पिचहरूमा गर्नुपर्ने होइन अब बलहरू अब म टेनिस बलले क्रिकेट खेल्थेँ त्यतिखेर पनि अब त्यो नेपाल टिमबाट खेलिसकेपछि त अलिकति एउटा ठाउँमा पुगेपछि चाहिँ अब ड्युज बलले ट्रेनिङ गर्नुपर्ने त्यस्तो हुनुपर्ने त्यतिखेर चाहिँ अब त्यस्तो ऊ भएन कि सुविधा पनि भएन अनि त्यतातिर त्यस्तो ऊ भयो अनि त्यसले गर्दा चाहिँ पछि गाह्रो हुँदै हुँदै भयो कि त्यतातिर त्यति बेला पहिलोपटक क्रिकेट टिममा नेसनल टिममा डेब्यु गरिरहँदा परिवारको रेस्पोन्स कतिको फरक थियो पहिला सुरुमा क्रिकेट खेल्दा र पछि नेसनल टिममा परिसकेपछि फर्स्टमा सुरु गर्दाखेरि चाहिँ कस्तो थियो भनेपछि मैले क्रिकेट खेल्थेन म होइन दाई क्रिकेट खेल्नुहुन्थ्यो मेरो होइन दाइले म भन्दा पनि राम्रो ब्याटिङ गर्नुहुन्छ अहिले पनि गर्नुहुन्छ त्यो मलाई पनि त्यो थाहा छ होइन अब ड्याडीले कस्तो गरिदिनु भएको थियो कि ब्याट किनिदिनु भएको थियो होइन ब्याट किनिदिनु भयो अनि दाईको लागि किनिदिनु भएको थियो खास अनि दाई फेरि कस्तो भयो कि पढाइतिर पनि लाग्ने अब अनि त्यसपछि दाईले आर्मीमा दिनुभएको सेकेन्ड डिभिजनमा होइन त्यसपछि बिस्तारै क्रिकेट छोड्नु भयो अनि मैले चाहिँ त्यो ब्याटले चाहिँ क्रिकेट खेल्न सुरु गरेको हो त्यतिखेर होइन अनि त्यसपछि चाहिँ कस्तो छ कि तर ठिकै छ दाइले नखेल्यो भने भाइ खेलिरहेछ भन्ने कुरा थियो घरमा तर मेरोतिरबाट घरतिरबाट कहिले पनि त्यो नखेल्यो भन्ने कुरा कहिले पनि आएन होइन जहिले पनि घरबाट चाहिँ जहिले पनि सपोर्ट होइन अहिले अहिलेदेखि लिएर सुरु गरेन्जेलदेखि लिएर होइन जहिले पनि सपोर्ट हो अनि पछि दाइ अब बाहिरतिर जानुभयो भने कोरिया जानुभयो अनि त्यसपछि सुरु गरेँ मैले त्यहीँबाट खेल्न लगाएँ अनि त्यसपछि घरबाट अहिले पनि सबै खुसी नै हुनुहुन्छ घरमा त अहिले पनि अब तपाईँको अर्को एउटा मेमोरेबल पर्फर्मेन्स भनेको एसएससी टी20 कप जुन नेपालमै भएको थियो त्यसको सेमी फाइनलमा युएई विरुद्ध एउटा मेमोरेबल इनिङ थियो त्यो तपाईँको लागि त्यो हेर्दाखेरि किन भन्दा त्यो अन्तिममा नेपाललाई जित्नको लागि एउटा राम्रै रन चाहिएको थियो तर दुई छक्का हानेको हामीले पनि याद छ कसरी सम्झिनुहुन्छ त्यो मेमोरेबल मलाई त खास अब त्यो बाहिर गएर खेल्नु र नेपालमा खेल्नुमा धेरै खुसी लाग्छ होइन किनकि अब होम ठाउँमा होइन अब आफ्नै दर्शकहरूको सामनेमा आफ्नै देशमा खेल्दाखेरि चाहिँ अलिक अलग अर्कै खुसी मिल्छ होइन ट्युबमा खेल्दाखेरि अब बाहिर कस्तो हुन्छ कि अब दर्शक त आउनुहुन्छ होइन तर त्यो नेपालमा खेलेको जस्तो फिल चाहिँ हुँदैन कि अब खुसी लाग्छ होइन नेपालमा अब डोमेस्टिक गेमहरू पनि खेल्दाखेरि होइन अब इन्टरनेसनल गेम खेल्दाखेरि झन् बढी नै खुसी भइहाल्छ होइन त्यो नेपालमा खेल्न त जति राम्रो जति टुर्नामेन्ट खेल्न पायो त्यति राम्रो हो अनि खुसी पनि लाग्छ नेपालमा होम टाउनमा खेल्दाखेरि त्यो टुर्नामेन्टमा चाहिँ कस्तो भएको थियो नि अब लिगमा पनि पर्फर्म गर्दै आएर थियो मैले सिङ्गापुरसँग पनि कति 50 हानेको थियो होइन मालदिप्स थियो तिनीहरूसँग रन हान्नु भएको थियो अनि सेमी फाइनलमा चाहिँ कस्तो कि अब मेरो र पाराथाको पार्टनरसिप भएको थियो होइन अब त्यो युएईसँग चाहिँ सेमी फाइनल गेम थियो अनि हामीले 20 ओभरमा जितेको थियो 20 ओभरको फर्स्ट ओभरमा जितेको थियो हामीले अब त्यही हो राम्रो भएको थियो होइन राम्रो हुँदाखेरि चाहिँ खुसी लाग्छ होइन तर अब अलिकति ऊ हुँदाखेरि अलिकति नराम्रो पर्फर्म हुँदाखेरि चाहिँ अलिकति निराश भइन्छ होइन त्यसैमा कस्तो हुन्छ कि फेरि अब दर्शकहरूले जे पनि भन्नुहुन्छ होइन त्यसले गर्दा अलिकति मन दुख्छ होइन अब तर कस्तो हुन्छ कि अब जो पनि खेलाडी भइसकेपछि खेलेपछि होइन दुइटै खुसी र त्यो गाह्रो सिचुएसनलाई चाहिँ ह्यान्डल गर्न सक्नुपर्छ होइन त्यही हो कहिलेकाहीँ अब अलिकति निराश लाग्छ होइन कहिलेकाहीँ राम्रो हुँदाखेरि चाहिँ खुसी लाग्छ 2013 आइसिसी टी20 क्वालिफायर भएको थियो कि सार्जा होइन त्यो पिएनजी विरुद्ध तपाईँले एउटा छक्का हान्नुभएको थियो त्यो युएईको एउटा नेसनल डेलीमा एउटा अहिलेसम्म नेसनल डेलीको एउटा स्पोर्ट्स पत्रकारले चाहिँ अहिलेसम्मकै बेस्ट छक्का मैले भण्डारीको ब्याट देखेँ भन्ने एउटा आर्टिकल लेखाएको रहेछ त्यो पढ्नु भएको थियो तपाईँले कतै सुन्नुभएको थियो मैले सुन्न चाहिँ सुनेको थिएँ तर पढ्न चाहिँ पढेको थिएँ त्यो छक्काको बारेमा के कसरी भएको थियो कि पिएनजी विरुद्ध एउटा तेज गतिको बलर थियो सायद जस्तो लाग्छ मिडियम पेसर थियो अनि कस्तो थियो कि त्यो ग्लोबल क्वालिफायर थियो यो 2020 वर्ल्ड कपको लागि त्यो लिगको गेम नै थियो त्यो पनि होइन अब त्यसमा पनि खास कस्तो भएको थियो कि अब मेरो पारासकेको नै पार्टनरसिप राम्रो भएको थियो त्यसमा पनि अब त्यसमा चाहिँ मैले कति 5 छक्का हानेको थिएँ त्यसमा त्योबाट त्यो
त्यो पछाडी हालेको थिएँ कि मैले त्यो किपिङ विकेट किपरको पछाडि हालेको थिएँ अनि त्यो त्यो सर्टलाई चाहिँ अलिक धेरै नै उल्ट गरेको थिएँ मैले. सबभन्दा मेमोरेबल इनिङ चाहिँ कसलाई कसै कुन गेममा मान्नुहुन्छ? अब कस्तो हुन्छ कि अब चार पाँचवटा इनिङ होला होइन राम्रो होला त्यसलाई त्यसलाई लिँदाखेरि पनि अब कस्तो खुसी मिल्छ होइन अब त्यो एउटै यही भन्न चाहिँ मिलेन होइन कुन हो भनेर. तर मलाई चाहिँ सबभन्दा अब मनमा लागेको कस्तो कि राम्रो खेल्दा खेल्दै अब टिमलाई नजिताउन सकेको भनेको कस्तो भएको थियो कि यो एसियन गेम भएको थियो होइन कोरियामा त्यसमा चाहिँ अफगानिस्तानसँग खेल्दा थियो हामीले म 48 हानेको थिएँ तर त्यसखेर चाहिँ आउट थिएन अम्पायरले आउट दिनुभएको थिएन त्यतिखेर कस्तो एकदमै निराश भइसक्यो किनकि राम्रो खेल्दै खेल्यो त्यसपछि पनि टिमलाई जिताउन सकेन भन्ने जस्तो भएको थियो. अन्त त्यसपछि हाम्रो सेमी फाइनल हुन्थ्यो सेमी फाइनल हामी सेकेन्ड हुने चान्सेस एकदमै हाई थियो होइन किनकि हङकङ टिम थियो बाँकी अर्को अनि हङकङको कस्तो थियो अब त्यो लोकल प्लेयरहरूले खेल्ने हुन्छ नि त एसियन गेम त्यसमा चाहिँ एकदम चान्सेस थियो. मलाई अब धेरै कुरा धेरै टेन्सन हुने म्याच भनेको त्यो खास होइन अब त्यो राम्रो गर्न सकिन्थ्यो त्यसमा चाहिँ भन्ने कुरा लाग्छ. तपाईँले गलत डिसिजन गरेर आउट हुँदाखेरि अनि पेभिलियन फर्किँदै गर्दाखेरि दिमागमा के खेल्छ प्लेयर खास? अरू धेरै प्लेयरलाई देखेको छु होइन अब रिसाउनुहुन्छ होइन धेरै प्लेयरहरू अब आउट नभएकोलाई आउट दिए रिसाउनु. तर मलाई कस्तो लाग्छ भने चाहिँ अब अम्पायर पनि मान्छे नै होइन गल्ती भइहाल्छ कहिलेकाहीँ होइन त्यसलाई धेरै ठुलो कुरा इस्यु बनाउनु हुँदैन होइन पछि गयो यस्तो थियो भनेर भन्यो कुरा गऱ्यो सकिहाल्थ्यो त्यसमा त्यही सखतम गर्नुपर्छ कि त्यसलाई धेरै ठुलो इस्यु बनाउनु नै हुँदैन किनकि अम्पायर पनि भगवान् त होइन मान्छे नै होइन उनीहरूको हातबाट पनि गल्ती हुन्छ नि हाम्रो हातबाट गल्ती हुन्छ भने चाहिँ अम्पायरको हातबाट पनि गल्ती हुन्छ त्यसलाई आरामले नै लिनुपर्छ त्यसलाई पोजिटिभ नै लिनुपर्छ. इन्टरनेसनल ओडिआई डेब्यु तपाईँले अस्ति भर्खर गर्नुभयो क्या युएमा होइन त्यो अगाडि नेदरल्यान्डसँग दुईवटा म्याचको सिरिज हुँदाखेरि त्यो बिचमा तपाईँ अलिकति नेसनल टिमबाट बाहिर पनि हुनुभयो के कारण थियो कि पर्फर्मेन्स विकै भएर हो कि पर्फर्म भइरहेको थिएन कस्तो कि इन्टरनेसनल गेम पनि खेलेको थियो होइन त्यो बिचमा आयरल्यान्ड गयो आयरल्यान्ड पनि राम्रो भएको थिएन 2020 क्वालिफायरमा राम्रो भएको थिएन त्यसपछि बिचमा पनि क्वालिफ पर्फर्म राम्रो भइरहेको थिएन होइन अनि इपिएल भएको थियो नि यहाँ अब इपिएलमा पनि पर्फर्म राम्रो भएन होइन पाँचवटै गेममा पर्फर्म राम्रो भएन अनि त्यसपछि मैले पारस दालाई पनि फोन गरेको थिएँ त्यतिखेर होइन दाइ पर्फर्म राम्रो भइरहेको छैन अलि म अलिक ब्रेक लिन चाहन्छु भन्ने जस्तो कुरा गरेर थिएँ मैले ठिकै अनि पारस दालाई पनि तड्के हुनुभयो अलिक क्याम्पमा छैन अनि अलिक मिहिनेत गर अझ पछाडि भन्नुभयो त्यसपछि चाहिँ म पछाडि भएको थिएँ होइन अनि त्यसपछि चाहिँ कस्तो भयो कि घर गयो टाइम मिल्यो नि त आफूलाई पनि किनकि त्योभन्दा अगाडि कस्तो कि रेगुलर म्याचहरू भइरहेको हुन्थ्यो टुर्नामेन्ट भइरहेको हुन्थ्यो अनि सोच्ने मौका नै मिल्दैन कि आफ्नो बारेमा कस्तो कि अब एकदम रस रसमा म्याच टुर्नामेन्टै सिद्धिन्थ्यो अनि त्यसमा राम्रो पर्फर्म हुन्थ्यो झन् टेन्सन हुन्थ्यो अनि घर गएपछि एक दुई हप्ता त मैले केही पनि गरेन होइन त्यत्तिकै बसेँ घरमा अनि घरमा सोच्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने चाहिँ मैले यो गर्न सक्थेँ होइन मैले टाइम किन लिए दिएन आफूलाई भन्ने चाहिँ त्यतिखेर घरमा सोचिन्थ्यो कि अनि त्यसपछि अब फेरि अझ सुरु गरेँ होइन मिहिनेत गर्न सुरु गरेँ अनि त्यसपछि फेरि आयो टिममा होइन अब अहिले चाहिँ कस्तो लाग्छ भनेपछि टाइम छ मसँग जस्तो लाग्छ कि क्रिजमा गएपछि भने पहिला म कस्तो गर्थेँ कि पिचमा खेल्न गएपछि टाइम नै दिन्थेन कि आफूलाई नै टाइम दिन्थेँ कि हतार गर्थेँ एकदमै अनि अहिले चाहिँ कस्तो लाग्छ भनेपछि अब चाहिँ त्यो देखेर जुन सोचेँ नि मैले त्यसले चाहिँ धेरै फरक पारेको जस्तो लाग्छ कि मलाई अहिले अहिले खेल्दाखेरि पनि अलिक टाइम हुन्छ आफूसँग जस्तो लाग्छ होइन अनि टाइम दिन्छु त्यसले गर्दा पनि अलिकति सजिलो हुन्छ आफूलाई तर त्यतिखेर चाहिँ मैले धेरै ठुलो गल्ती गरेँ कि मैले आफूलाई टाइम नै दिएन होइन पिचमा जाँदाखेरि त्यसले गर्दा एकदमै धेरै म्याचहरूमा आउट भएमा चाहन्छु. कति एक डेढ वर्षै बाहिर हुनुभयो एक वर्ष जति होइन कति नौ महिना भयो कति महिना बाहिर भयो होइन म र सागर सायद सँगैसँगै दुइटै बाहिर भएको सँगै अनि त्यही त्यो त्यो बाहिर हुनु भनेको तपाईँको लागि आफूलाई परिपक्व बनाउने एउटा माध्यम चाहिँ बन्यो भन्दा पनि आफूलाई टाइम दिनुपर्ने रहेछ होइन बाहिर जतिखेर टुर्नामेन्ट भइरहेको छैन खाली भएको टाइममा चाहिँ मैले कसो कि आफ्नो बारेमा सोच्दै सोच्दैन कि त्यतिखेर अब या त डोमेस्टिक गेम भएपछि आर्मीतिरबाट खेल्नु पऱ्यो अनि त्यहाँ दिमाग जाने या त नेसनल भयो जतिर तर मैले आफूले कसरी खेल्ने भन्नेतिरमा धेरै सोच्नै पाएको थिएन कि अनि घर गएँ खाली फ्री भयो त्यसपछि अब खाली फ्री भयो चाहिँ आफ्नै बारेमा सोच्यो होइन म किन बाहिर भयो अब गेम हेरिरहेको थिएँ नि त नेपालको बाहिर खेलिराख्नुहुन्थ्यो 50 ओभरको यो वर्ल्ड कप क्वालिफायर पनि खेल्नु भयो भने त्यतिखेर अब म त्यतिखेर चाहिँ कस्तो लाग्थ्यो कि आफूलाई एकदमै नराम्रो लाग्थ्यो होइन अनि नेपालले राम्रो गरिरहेछ तर म चाहिँ छैन भन्ने चाहिँ जस्तो लाग्थ्यो कि त्यतिखेर अनि त्यसपछि सोचियो आफ्नो बारेमा होइन म किन बाहिर भयो कसरी बाहिर भयो केले गर्दा भयो भन्ने कुरा सबै सोचियो अहिले चाहिँ अब आफूलाई अलिक सजिलो लाग्छ अहिले चाहिँ त्यो टाइमले गर्दा चाहिँ अहिले सजिलो भइरहेको जस्तो लाग्यो मलाई चाहिँ म त्यो टाइममा बाहिर भएर पनि ठिक भयो जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ एउटा प्लेयर टिम नेसनल टिमबाट बाहिर भइसकेपछि उसलाई कमब्याक गर्न चाहिँ कतिको सजिलो छ अथवा गाह्रो छ कस्तो छ कि नेसनल टिममा आउन चाहिँ सजिलो छ होइन तर त्यहाँ टिकिराख्न चाहिँ गाह्रो छ टिकिराख्नलाई पर्फर्म गरेर राख्नु पऱ्यो होइन अनि आउन चाहिँ अब तपाईँ कुनै पनि टुर्नामेन्ट लिनु एउटा शतक हान्नु या दुइटा शतक हान्नु टिममा आउने चान्स एकदम हाई हुन्छ होइन तर टिममा मात्र आएर पनि त काम भएन नि त कहिलेसम्म टिक्नु त टिममा टिक्नलाई पर्फर्म पनि त गर्नु पऱ्यो अनि त्यहाँदेखि पर्फर्म भएन भने चाहिँ फेरि बाहिर जान्छ अब त्यो आइसकेको ठाउँ छोडिसकेपछि फेरि बाहिर गयो फेरि आउनुलाई त टाइम लाग्छ अनि गाह्रो पनि हुन्छ त्यसले गर्दा त अब त्यो कमब्याक गर्न चाहिँ गाह्रो हुन्छ एकदमै होइन त्यसैले टिममा जब भइसकेपछि पर्फर्म गरेर बसिराख्नुपर्छ त्यसमा चाहिँ दुईजना प्लेयर ब्याटिङ गर्दै गर्दाखेरि क्रिजमा के हुन्छ खास कुराकानी चाहिँ दुईवटा प्लेयरबिच अब कस्तो हुन्छ कि अब
ज्ञानदाई बारासदाई र सरदाई हुनुहुन्छ नि तिनजना तिनजना सिनियर ब्याट्सम्यान हुनुहुन्छ भनेपछि अब मैले खेल्दा छु भनेपछि चाहिँ धेरै सोच्नु पर्दैन कि बताइराख्नुहुन्छ यसरी खेल्ने यसरी लिएर जाने भन्ने बताइराख्नुहुन्छ तर अब अरू जुनियर प्लेयर हुन्छ भनेपछि त्यतिखेर के हुन्छ कि सिनियर म भयो त्यतिखेरभित्र भनेपछि मैले चाहिँ दिमाग चलाउनु पर्ने पढ्ने बढी हुन्छ तर उहाँसँग अरूसँग खेल्दाखेरि चाहिँ कस्तो हुन्छ कि इजिली हुन्छ इजी हुन्छ कि गेममा खेल्दाखेरि सबै प्लानिङ गरेर गरिराख्नुहुन्छ होइन भित्र बताइराख्नुपर्छ यस्तरी जाने अगाडि यस्तरी गर्ने भनेर अनि त्यसले गर्दा चाहिँ सजिलो हुन्छ उहाँसँग खेल्दाखेरि त कहिलेकाहीँ त अब अपोनेन्ट प्लेयरहरूले पनि बलर हो अथवा पछाडि विकेट किपर पनि हुन्छ होइन कहिलेकाहीँ त बुली गर्ने अथवा जिस्क्याउने हुन्छ नि त्यस्तो मोमेन्ट छ कि छैन रहेछ त्यो हामीहरू न्युजिल्यान्डमा खेल्दा थिएँ होइन युएसँग खेल्दा थिएँ अनि युएले हामीलाई कति 300 कतिको टार्गेट दिएको थियो 65 कतिको टार्गेट दिएको थियो अनि त्यो म्याचमा खेल्दा चाहिँ हाम्रो दुई दिन विकेट चाँडै खसेको थियो अनि शरद दाई र मेरो पार्टनरसिप भएको थियो त्यसमा होइन अनि तिनीहरूले गाली पनि गरिरहेको थियो होइन अब अम्पायरहरू कस्तो कि अब खैर बाहिरको अम्पायरहरू भयो अब हिन्दी नबुझ्ने होइन उनीहरूले हिन्दीमा गाली गर्ने अब हामीले बुझ्ने भयो अब शरद अब म त फर्स्टमा थिएँ अब शरद दाई त खेलिसक्नु भएको थियो पहिलाबाट मलाई अब गाली गर्दा रिस उठ्ने थियो त्यतिखेर शरद दाईलाई भने मैले दाई यसरी गाली गरिरहेको छ भनेर भाइले शान्त भएछ छोडिदियो भन्नुभयो अनि त्यसपछि अम्पायरलाई पनि भनेन अम्पायरले अब उनी अम्पायरले बुझ्दै बुझ्नु के भन्यो भनेर अनि त्यसपछि त्यो कुरा त्यहीँ सकियो कि तर रिस उठ्छ त्यतिखेर होइन तर अब त्यो गेममा चाहिँ भइरहेको छ त्यो किनकि कहिले गेममा हामी पनि जिस्काउँछु कसैलाई होइन अर्को टिमलाई जिस्काइरहेको छ तर गेम टिमबाट त्यो म्याच सिद्धिसकेपछि फेरि नर्मल भइहाल्छ हजुर जिस्का भने उसको पछि उसको ब्याटिङ अथवा उसको पालो आयो भने तपाईँहरूले केही त्यस्तो गर्नुहुन्छ गाली गर्ने त काम त गर्दैन होइन नेपाली प्लेयरले कसैले पनि गाली त कसैले पनि गर्दैन जिस्काउने क्या जिस्काउन चाहिँ अब जिस्काइरहेको छ होइन कसैले अब त्यो हातबाट त्यस्तो यस्तो तानिदिने यस्तो यस्तो धकाल दिने यस्तो यस्तो जिस्काउनु चाहिँ भइरहेको छ ग्राउन्डमा चाहिँ त्यो एउटा रमाइलो पक्ष होइन त एक किसिमले तर कहिलेकाहीँ कोही प्लेयरहरू त अति रिसाउँछन् पनि होइन त्यो अपोनेन्ट टिच गऱ्यो भने त अब त्यो हुन्छ नि पर्सनली चाहिँ अब प्लेयरलाई तोकेर बोल्न चाहिँ पाएन तर उसले चाहिँ जिस्काइरहेको छ होइन पर्सनली तोक्दा त कसैले पनि तोक्दैन प्लेयरलाई होइन यस्तो यस्तो भनेर अब कसैले पर्सनली तोकेर छ भनेपछि अम्पायरले थाहा पायो भने चाहिँ अम्पायरले त्यतिखेर अम्पायरले नै रोकिदिन्छ त्यतिखेर चाहिँ त्यसलाई तपाईँले जिस्काइरहेको चाहिँ कसले विकेट किपरले थियो अथवा अरू प्लेयरहरूले थियो रोहन चाहिँ त्यतिखेर अहिले रोहन त अब क्याप्टन छ नि त्यतिखेर रोहन चाहिँ अब जुनियर प्लेयरमा थियो होइन उनीहरूको अनि जिस्काएर गाली गरिरहेको थियो उनीहरू होइन नर्मल हिसाब सिधै गाली दिइदिन्थ्यो कि उनीहरूले अनि त्यो चाहिँ अलिकति नराम्रो लाग्थ्यो आफूलाई विनोद भण्डारी जहाँसम्म हामीले सुरुदेखि चिन्दाखेरि एउटा एकदम लजालु प्लेयर लजालु हुनु एकदम कम बोल्ने प्लेयर अब अहिले हेर्दाखेरि चाहिँ अलि राम्रैसँग बोल्ने एउटा इम्प्रुभ भएर आएको प्लेयर जेमा पनि बोल्न सक्ने अब कहिलेकाहीँ अब इन्टरनेसनल सिरिज अथवा कुनै टुर्नामेन्ट खेल्न जाँदाखेरि म्यान अफ द म्याच भइयो न अब म्यान अफ द म्याच भएर चाहिँ इन्टरभ्यू दिनुपर्छ भन्दा कहिलेकाहीँ त्यस्तो डराएको चेट छ कि फर्स्टमा हुन्थ्यो होइन अब कस्तो कि अब फर्स्टमा सुरु गर्दाखेरि त कस्तो हुन्थ्यो कि म्यान अफ द म्याच भएपछि के बोल्ने कसरी बोल्ने अब फर्स्ट त यहाँ नेपालमै मिडियामहरूमा बोल्दाखेरि चाहिँ बोल्नै नसकिने कि अब त्यो उतातिर सुदूरपश्चिम पऱ्यो होइन अब त्यस्तो खासै बोल्ने बानी थिएन पहिलाबाट अनि के बोल्ने हुँदैन अनि मेरो आन्सर धेरै जस्तो उहाँ नाइँ यस्तै ठिकै भन्ने मात्र हुन्थ्यो मेरो पहिला चाहिँ अब अहिले चाहिँ कस्तो हुन्छ कि अब त्यो बिस्तारै त्यो जुन टाइममा म टिमबाट बाहिर भएको थिएँ त्यो टाइममा त्यो बारेमा पनि सोचेको थिएँ कि मैले म किन बोल्दैन भन्ने कुरा पनि आएको थियो कि अनि म किन बोल्दैन आफूले अनि जे सोधेको कुरा बोल्न त केही गाह्रो छैन नि त अनि त्यो बारेमा पनि सोचेँ होइन त्यसपछि कस्तो लाग्यो कि अब जे कुरा हो त हो त्यो कुरा त बोल्नै पर्छ भन्ने कुरा लाग्यो होइन त्यसपछि चाहिँ अहिले कस्तो लाग्छ कि अब नबोल्दा भन्दा त बोलेको राम्रो भन्ने जस्तो लाग्छ अनि त्यसले चाहिँ आन्सर चाहिँ म क्लियर दिइरहेको हुन्छु अहिले चाहिँ सजिलो भएछ र कस्तो कि अब पहिला कस्तो कि अब त्यो आन्सर दिन्थेन होइन केही कुराको पनि अनि मनमा अलिकति त्यो भार भइरहेको थियो कि अब अहिले चाहिँ कस्तो हुन्छ कि अब खुलेर बोल्दाखेरि चाहिँ मन पनि हल्का भइरहेको हुन्छ होइन जे कुरा हो त्यो कुरा भन्नमा त गाह्रो पनि भएन नि यही मोमेन्टमा चाहिँ कहिले त्यस्तो केही विशेष केही सम्झना छ जस्तै अब आफूलाई बोल्न लजाउ भएपछि अब म्याचमा पनि अलिकति त्यस्तो म्यान अफ द म्याचको त होइन तर त्यो यहीँ डोमेस्टिक गेमहरूमा चाहिँ होइन अब कहिले क्याप्टनले बोल्नुपर्छ कहिले के हुन्छ होइन डोमेस्टिक गेममा बोल्नु पर्दाखेरि चाहिँ अब खासमा बोल्नै सक्दैन त्यतिखेर मेन त होइन अब त्यो पछि आफूलाई लाग्थ्यो कि म किन बोलेन जस्तो लाग्थ्यो होइन तर फेरि त्यो माइकको सामनेमा जाँदाखेरि चाहिँ फेरि त्यस्तो भइहाल्थ्यो कि अझ पनि अनि कसरी बोल्ने के बोल्ने जस्तो हुन्थ्यो नि अकमक भइहाल्थ्यो अनि त्यस्तै हो पछि चाहिँ अब अलिकति बिस्तारै बोल्न त सुरु गर्दा गर्दा चाहिँ अलि सुरु भएर प्रायः सुदूरपश्चिमबाट आएको प्लेयरहरू अलिक कमै बोल्ने देखिया छ किन भन्दा अहिले दिपेन्द्र अहिले पनि बिस्तारै इम्प्रुभ गर्दैछन् उनले पनि होइन अनि अरू यङ प्लेयरहरू पनि अलि लजालु छ त्यो त्यहाँको कल्चरै त्यस्तो हो कि अलिकति त्यो इन्भाइरोमेन्टले गर्दा पनि फरक पर्छ त्यहाँको अब जुन जस्तो जुन ठाउँ हामी खेल्छौँ नि त्यो ठाउँमा चाहिँ कस्तो हुन्छ कि अब सिनियर प्लेयर भनेर चाहिँ अलिकति सिनियर प्लेयरसँग बोल्नै अलिकति डर मान्ने जस्तो हुन्छ कि त्यो अब सिनियर प्लेयरले गर्न त केही पनि गर्दैन नि त्यहाँ अब पिट्ने कुट्ने गाली गर्ने केही पनि गर्दैन तर त्यही पनि खै अब त्यहाँको त्यो कल्चर नै त्यस्तो भइसक्यो कि सिनियर प्लेयरसँग अलिक कम बोल्ने भन्ने जस्तो भइसक्यो अनि त्यसले गर्दा पनि अब बानी नै त्यस्तो भइसक्यो सबैको अब
दिपेन्द्र पप्पूदेखि लिएर होइन सबै सबै प्लेयर त्यस्तै छ कि अब बोल्ने मान्छे त कोही पनि छैन कि त्यहाँको जोरा जन्डीदेखि लिएर सबै त्यस्तै छ त्यो त्यहीँको कल्चरले गर्दा होला होइन अब अहिले यतातिर काठमाडौँ आइसकेपछि काठमाडौँ बस्न सुरु गरेको छ धेरैले होइन त्यसपछि अहिले चाहिँ बिस्तारै बिस्तारै बोल्न सुरु गरिरहेको छ सबैले चाहिँ अब तपाईँ पहिलोचोटि नेसनल टिम पढ्दाखेरि जसको नाम एकदम सुरुवात थियो तपाईँले भन्नुभयो विनोद दास त्यो बेला अलि चर्चित नाम अनि सँगसँगै पारसहरू पनि अलिकति राइज आउने पहिलोपटक आफ्नो क्रिकेट सुरु गर्दाखेरिको नाम सुनेको प्लेयरसँग खेल्न पाउँदा चाहिँ त्यो सुरुको मोमेन्ट चाहिँ कस्तो थियो अनि कस्तो लाग्थ्यो कि अब त्यो नाम मात्र सुनेको थिएँ पहिला होइन त्यसपछि मान्छेलाई देख्दाखेरि पनि कहिले अर्कै लाग्ने कि ल मैले देखेको सुनेको नाम मान्छे यही हो भन्ने जस्तो लाग्थ्यो कि अनि त्यसपछि बोल्न जान डर लाग्थ्यो कि फेरि अझ उहाँहरूसँग पनि बोल्न जान डर लाग्थ्यो अनि त्यसपछि एक ठाउँमा बैसाख्ने हेरेर राख्ने के गरिराख्नु भएको छ भनेर चुपचाप लगाएर हेरेर राख्ने यस्तो यस्तो हुन्थ्यो अनि त्यसपछि बिस्तारै बिस्तारै अब पारस दाइले चाहिँ एकदमै कस्तो कि अब जुनियरहरूदेखि लिएर सबैलाई चाहिँ एकदम बोल्नुहुन्छ होइन मजाक गरिराख्नुहुन्छ सिरियस कुरा पनि लिनुहुन्छ होइन सबै कुरा गर्नुहुन्छ प्लेयरहरूलाई चाहिँ चुपचाप लगाएर बसिदिनुहुन्न होइन कसैलाई पनि एकदमै अनि त्यसले गर्दा पनि अलिकति सजिलो भयो होला होइन मलाईदेखि लिएर सबै प्लेयरहरूलाई पारस दाइ कस्तो गर्नुहुन्छ कि जुनियर होस् चाहे सिनियर होस् जो पनि होस् होइन घुलमिल बनाएर अनि लिएर जानुहुन्छ कि त्यो चाहिँ पारस दाइको कस्तो कि अब त्यो एकदमै राम्रो बानी पनि हो कि त्यो किनकि अब प्लेयरलाई कसैलाई पनि चुपचाप रन दिनुहुन्न होइन टेन्सनमा आउनु दिनुहुँदैन कसैलाई पनि होइन त्यसैले चाहिँ क्याप्टन चाहिँ ऊ हुनुहुन्छ कि एकदमै 100% ठिकमा हुनुहुन्छ कि प्लेयर हुन गाह्रो कि क्याप्टन हुन गाह्रो क्याप्टन हुन गाह्रो छ किनभने चाहिँ अब प्लेयर नर्मल एउटा प्लेयर भएपछि आफूले एकजना या दुईजना कसैको बारेमा मात्र सोचेर पनि खेल्न सकिन्छ होइन म्याचको बारेमा चाहिँ तर क्याप्टन भइसकेको कस्तो हुन्छ कि अब तपाईँको 14 जनाको बारेमा सोच्नुपर्छ होइन खेल्नेभित्र खेलेर 11 जनादेखि लिएर बाहिरको 3 जनाको बारेमा सोच्नुपर्ने हुन्छ सबै कुरा मिलाउनु पर्ने हुन्छ अनि अर्को कुरा के हुन्छ कि सबै प्लेयरहरूलाई चाहिँ आफूले सजिलो वातावरण मिलाइदिनुपर्ने हुन्छ होइन क्याप्टन भइसकेपछि किनकि उनीहरूलाई चाहिँ गाह्रो नहोस् होइन बरु अलिकति गाह्रो भएपछि क्याप्टनले आफ्नो टाउकोमा लिएर चाहिँ जानुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ भनेको पढ्नको नै टेन्सन हुन्छ टेन्सन चाहिँ क्याप्टनसिपमा चाहिँ अब एकदमै गाह्रो हुन्छ होइन अब एकदमै गाह्रो छ भनौँ क्याप्टनसिप गर्नु त अनि क्याप्टेन भएपछि विभाग फ्रेन्चाइज लिगहरू अथवा विभाग टिम हुँदा क्याप्टेन भएपछि एउटा आफूले आफूलाई चाहिँ कतिको अझ इम्प्रुभ गर्ने मौका पाउनु भयो तपाईँले मैले त कस्तो कि अब जहिले पनि क्याप्टनसिप गर्छु भने चाहिँ मैले त जहिले पनि पारसाले हेर्छु कि क्याप्टनसिपमा कहिले कसरी गर्नुहुन्छ के गर्नुहुन्छ भनेर होइन नेसनल टिमबाट गर्दाखेरि जसरी क्याप्टनसिप गर्नुहुन्छ नि मैले त्यो एकदम नोटिसमा राखिरहेको हुन्छ कि पारसाले कसरी गर्नुहुन्छ के हुन्छ त्यसैले धेरै जस्तो उसमा पनि मैले पनि त्यस्तै गरिदिन्छु कि कस्तो गर्छु भनेपछि अब केही डिसिजन पनि गलत भयो भने चाहिँ शान्त बस्दैन होइन केही इस धेरै ठुलो इस्यु नबनाउने होइन जस्तो सिचुएसन होस् जे होस् कुल भइराख्ने होइन धेरै टेन्सन नलिने म त्यसैले गर्दा त्यति धेरै सेलिब्रेसन पनि कहिल्यै गर्दैन होइन अनि शान्त नै हुन्छु कहिले पनि अब अम्पायरको डिसिजनदेखि लिएर जे पनि भएपछि होइन हार जित जस्तो भए पनि अब शान्त नै बस्ने होइन अब त्यस्तै लाग्छ मलाई पनि सेलिब्रेसन पनि खतरा गरेको अथवा चित्त नबुझाएमा एकदम रिसाएको मोमेन्ट रिसाएको त अब त्यस्तो इन्टरनेसनलमा त त्यस्तो खासै कहीँ छैन होइन अब डोमेस्टिकमा अब एकचोटि हो कि दुईचोटि होला सायद यहीँ डोमेस्टिक गेमहरूमा होइन आउट नभएको बेला अब इन्साइड एजमा आउट दिनुभएको एम्पायरहरूले त्यतिखेर एकछिन चाहिँ रिस उठेको थियो होइन अनि फेरि बाहिर गयो फेरि शान्त भएको छ क्या त्यतिखेर त्यस्तो त्यसलाई ठुलो इस्यु बनाएको थिएन मैले तर खासै अनि त्यो खुसीको चाहिँ वाइल्ड मोमेन्ट खुसीको त अब जतिखेर हामीहरूले अब यो तपाईँको वर्ल्ड कप 2020 क्वालिफायर गरेको थियो होइन फुलसर हुँदाखेरि होइन त्यतिखेर 2020 क्वालिफायर भयो त्यो क्वालिफाई हुँदाखेरि त्यतिखेर चाहिँ एकदमै खुसी भएको थिएन त्यो गेम टुर्नामेन्टभरि नै त्यो खुसी थियो होइन किनकि अब त्यो केन्यासँगको गेमदेखि लिएर हङकङसँगको गेमदेखि लिएर होइन त्यो एकदमै राम्रो राम्रो गेम जितेको थियो कि हामीले त्यो चाहिँ टाइम चाहिँ जति जहिले पनि याद आउँछ मलाई खास नेसनल टिममा सबभन्दा अलिकति साइलेन्ट प्लेयर को छ साइलेन्ट मतलब चुपचाप हेर्दाखेरि चुपला होइन तर बिचमा गएर चाहिँ एक्स्ट्रा पर्फर्मेन्स गर्ने अब चुपचाप लागेर अब बस्ने भनेको खास दिपेन्द्र अहिले चाहिँ अहिलेको उसमा चाहिँ होइन दिपेन्द्र धेरै बोल्दैन होइन अनि तर आफ्नो ग्रुपमा भएपछि चाहिँ बोल्छ होइन तर अरू चाहिँ ऊ भएपछि चाहिँ बोल्दैन अनि पर्फर्ममा चाहिँ उसको फुल फोकस हुन्छ जहिले पनि अब गेममा भित्र छिरिसकेपछि 100% दिन्छ आफ्नो जहिले पनि अलिकति सर्ट टेम्पर चाँडै रिसाइहाल्ने प्लेयरको कुछहरू त्यस्तो चाँडै रिसाउने त खासै त्यस्तो त छैन सानो सानो कुरामा पनि माइन्ड गर्ने त्यस्तो सानो सानो लिएर टेन्सन गर्ने चाहिँ कोही पनि छैन होला सायद अहिले त अलिकति अब ठुलै कोही इस्यु भएपछि मात्र हुन्छ होइन त्यसो न सानो सानोमा त झर्किने चाहिँ कोही पनि छैन अनि तपाईँ प्राय रुममेटको को टिममा दिल्लीमा जब म 2009 गएको थिएँ त्यतिखेर बसन्तै हुनुहुन्थेन त्यसपछि चाहिँ मेहुदाय हुनुभयो होइन दुबई गइसकेपछि मेहुदाय हुनुभयो त्यसपछि शक्तिदाय हुनुभएको थियो होइन अनि त्यसपछि ज्ञानदाय हुनुभएको थियो एकचोटि शरददाय पनि हुनुभएको थियो अनि त्यसपछि प्रायः जस्तो मेरो ज्ञानदाय नै हुनुहुन्छ जहिले अहिले तिनीहरूमा बेस्ट चाहिँ रुम पार्टनरको बेस्ट भनेको त सबै अब आफ्नो ठाउँमा सबै आफ्नोमा बेस्ट हुन्छ होइन तर मलाई खास चाहिँ अब ज्ञानदाईसँग बस्दाखेरि अलिकति कम्फर्ट पनि हुन्छ होइन
अनि गेमको बारेमा चाहिँ बढी कुरा हुन्छ रुममा बस्दाखेरि पनि होइन, बाहिरको बारेमा कुरा नै हुँदैन होइन धेरै जस्तो। अनि गेममा अब भोलि गेम चाहिँ या पर्सि गेम चाहिँ कसरी जाने के गर्ने प्लानिङ गरेर राख्नुहुन्छ, जतिखेर पनि खाली बसिरहेर बसे पनि चाहिँ गेमको बारेमा नै कुरा भइरहन्छ मेरो। अनि पार्टी पार्टी लभरको छ, पार्टी त अब बसन्त एकदमै होइन, पार्टी भनेपछि अब एकदमै खुसी हुनुहुन्छ होइन, बाँकी सबै पनि खुसी हुन्छ होइन, तर बसन्त अलिकति एक्स्ट्रा खुसी हुनुहुन्छ। अनि टिमले कुनै भिक्ट्री गरेपछि त्यसको बेलुका चाहिँ प्लेयरहरू कतिको सुत्छ कि टुर्नामेन्ट जितिसकेको त धेरैलाई अब सेलिब्रेसनमा नै हुन्छ होइन, कसैको एकजनाको रुममा गएर पारासाईको रुममा या कसैको रुम म्यानेजरको रुममा गएर अनि त्यहाँ खुसी नै मनाएर हुन्छ सबै होइन। धेरै जस्तो त्यतिखेर त्यो त्यो टाइममा सुत्ने चाहिँ कोही पनि नहोला किनकि अब सबै एउटा एकजुट भएर ग्रुपमा नै हुन्छ हामी सबै त्यतिखेर चाहिँ। यस्तो मुभमेन्ट पनि छ कि अब रातभरि सेलिब्रेसन गर्दा गर्दै बिहान फ्लाइट पनि उड्नुपर्ने छ अवस्था भएको छ, त्यस्तो धेरैचोटि भइसक्यो होला त्यो कस्तो कि अब त्यसमा चाहिँ अब फेरि तिन चार प्लेयर लेट पनि हुनुहुन्छ होइन, बसन्तदेखि लिएर होइन अरू पनि लेट हुनुभएको छ होइन, त्यो पुपु सरको पावाला पनि भएको थिएन, अब बसमा सबै बसिसकेको छ होइन, अब प्लेयरलाई चाहिँ कुरो राख्नुपर्ने कि अब त्यो ढिलो भयो राति राति ढिलो सुत्यो हुनाले चाहिँ। अनि इन्टरनेसनल सिरिज खेल्न जाँदाखेरि अब धेरै प्लेनको ट्राभल त हुने हो, डरलाग्दो फ्लाइट कहिले भएको छ सम्झनामा? मैले त अब कस्तो कि अब डरलाग्दो भनेको त्यो नामिबियाबाट फर्किँदाखेरि होइन, अब फर्किँदाखेरि चाहिँ कस्तो भएको थियो कि पानी परेर थियो एकदमै होइन, त्यसमा चाहिँ हामी थियौँ नेदरल्यान्डको थियो अनि सायद हङकङको हो कि अर्को तिनवटा टिम थियो हामीहरू एउटै उसमा चाहिँ, अनि एकदमै डरा एकदमै गाह्रो भएको थियो त्यतिखेर होइन, त्यो आकाश अब ऊ गर्नु होइन पानी पर्नु होइन पुरा अँध्यारो केही पनि नदेखिने होइन, त्यस्तोमा फ्लाइट उडाइदिएको थियो, उडाइदिइसकेपछिको पाँच दस मिनटपछि त एकदमै गाह्रो भइसक्यो होइन, शक्ति त मेरो साइडमा हुनुहुन्थ्यो, भुवन थियो मेरो साइडमा होइन, एकदमै डरले एकदमै गर्नु भएको थिएन, डर मलाई पनि लागिरहेको थिएन मनमा एकदमै डर लागिरहेको थिएन, अनि तर पनि म सम्झाइरहेको थिएँ कि भुवनलाई कि केही हुँदैन केही हुँदैन भनेर थियो, तर डर आफूलाई पनि लागिरहेको थिएन। भुवन चाहिँ के गर्छ अन्त? भुवन चाहिँ एकदमै टाउको समातेर तल झुकाएर होइन एकदमै उ गरिरहेको थियो, अनि शक्ति दाइले चाहिँ आफ्नो भाउजूको अनि बच्चा फुचीहरूको अनि फोटो हेर्नु लाग्थ्यो शक्ति दाइले त्यतिखेर चाहिँ होइन, एकदमै गाह्रो भएको थियो त्यतिखेर होइन। अनि त्यसपछि चाहिँ हाम्रो खास त्यसपछि साउथ अफ्रिकामा ल्यान्डिङ थियो होइन, ऊ त्यो ट्रान्जिट थियो साउथ अफ्रिकामा चाहिँ ल्यान्ड नगर्न सकेर उसले अर्कै देशमा गरिदिएको थियो होइन, अनि त्यसपछि फेरि त्यहाँबाट पनि एकैछिन उडाएपछि अनि त्यसपछि त्यहाँ गरिदियो, त्यसपछि चाहिँ साउथ अफ्रिकाबाट हामीले एकदमै कुद्दा कुद्दै नै अर्को कतार एयरलाइन्स पक्रिदियो हामी होइन, त्यतिखेर लगेजहरू हाम्रो सब त्यहीँ छुटेको थियो, त्यो चाहिँ एकदमै गाह्रो थियो। त्यसपछि कस्तो भयो कि काठमाडौँ आयो, काठमाडौँ आएपछि एकचोटि धनगढीबाट काठमाडौँ आइरहेको थियौँ होइन, अनि त्यसपछि काठमाडौँमा पनि एकदमै असिना परिरहेको थियो होइन, अनि प्लेनले एकदमै उ गरिरहेको थियो हल्लाइरहेको थियो, अनि भित्र मान्छेले सबैले कराइरहेको थियो कि, तर एकजना मान्छे हुनुहुन्थ्यो त्यो मेरो सिटको पछाडि हुनुहुन्थ्यो, एकजना बुढो मान्छे हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुहुन्थ्यो नेपालको प्लेन हो हल्लाइहाल्छ होइन शान्त भएर बस्छ केही पनि हुँदैन भन्नु लाग्दैन, अनि त्यसपछि चाहिँ मैले प्लेनको डोमेस्टिक एयर नै चढ्नै छोडिदिएँ मैले, त्यसपछि चाहिँ एकचोटि त्यहाँ बाहिर त्यस्तो भयो एकचोटि काठमाडौँमा त्यस्तो भयो होइन, त्यसपछि अब डोमेस्टिक फ्लाइट नै चढ्नु छोड्यो, त्यसपछि मैले बाइक थियो मसँग बाइकमा नै काठमाडौँ महेन्द्रनगर बाइकमा नै गर्थेँ होइन, अब अहिले गाडी छ गाडीमा नै महेन्द्रनगर काठमाडौँ गरेर आउँछु मलाई, फ्लाइटभन्दा त रिक्स त बाइक हो नि होइन, तर कस्तो मलाई कस्तो लाग्छ भने चाहिँ अब आफ्नो हातमा छ नि त त्यो चलाउने त कसरी भन्ने चाहिँ आफ्नो हातमा हुन्छ नि त, अब बिस्तारै जान सकिन्छ नि त, त्यस्तो लाग्छ। अब फ्लाइटमा त अब अर्काको जिम्मामा बसिया हुन्छ होइन, अब डर लागिहाल्छ जस्तो नसोचौँ भनेपछि पनि, त्यत्रो त्यो हल्लाउँदाखेरि मनमा चाहिँ के खेल्छ खास ओ ए अन्तिम भन्ने हुन्छ होइन, अब त्यो नामिबियाबाट आउँदाखेरि चाहिँ ल यहीँसम्मको रहेछ होइन, अब यहीँ सकिने भयो ल यत्तिकै रहेछ, अब नेपाल पनि नपुग्न पाइने भयो होइन, अब यहीँ सकियो भन्ने जस्तो लागिसक्यो त्यतिखेर चाहिँ। उमेर बढ्दो छ, बिहेको घरबाट प्रेसर पनि होला त होइन, अहिले त त्यस्तो बिहेको प्रेसर छैन होइन, अहिले गेममा नै गेम नै खेल्ने भन्नुभएको छैन, अब छ कि भएको अब एक दुई दिन एक वर्ष या दुई वर्षपछि हुन्छ होला होइन, अबतिर अब त्यो बारेमा पनि सोच्नै पर्ने हुन्छ किनकि अब एज गइसकेपछि पछितिर अब बिहे गरेर पनि काम छैन होइन, अब टाइम सबै कुरा टाइममै गरेको राम्रो होइन, तर अब एक वर्ष या दुई वर्ष हुन्छ होला भनेको, अहिले चाहिँ केही रिलेसन छ कि छैन? रिलेसन छ, अब त्यो कस्तो कि अब अहिले त छ होइन, अब सकभर अब चाँडै नै बिहे हुन्छ होला पनि। अनि अब आगामी योजनाहरू के छ तपाईँ, किनभने ब्याक टु ब्याक सिरिजहरू आउँदैछ अब त झन्, किनभने लङ सिरिजहरू छ होइन, हुँदै नभए पनि खेल्नु भन्छ, यस्तोमा नयाँ प्लेयरहरू पनि एकपछि अर्को अगाडि आउँदैछ, एकदम कम्पिटिसन बढ्दैछ टिममा, त्यसले गर्दाखेरि अब सिनियर प्लेयरलाई पनि प्रेसर कतिको छ? किनकि अब कस्तो गेमै कस्तो हो भने चाहिँ अब तपाईँको एकचोटि खेलिरहेछ एज गइरहेछ भने चाहिँ बिस्तारै बिस्तारै हट्नु पनि पर्छ अनि नयाँ प्लेयर आइराख्नु पनि पर्छ होइन, अब अहिले चाहिँ कस्तो कि अहिले नयाँ प्लेयर आउने क्रम पनि छ होइन, अब आफूलाई कस्तो लाग्छ कि अब फिटनेसले नसके पनि होइन, अब त्यो एक्सपिरियन्सले चाहिँ खेल्नुपर्छ कि अहिले चाहिँ अब चाहिँ होइन, किनकि सिनियर प्लेयर भएको फरक त्यति नै होइन, अब अहिले त्यो अब हामीले अन्डर 19 फिट त्यो उनीहरूको फिटनेससँग हामीले आफ्नो फिटनेस मिलाउनु नै अब त्यो गलत नै त्यहीँ नै गलत हो कि, किनकि त्यो फिटनेसमा हामी जानै सक्दैन, किनकि उनीहरूको फिटनेस चाहिँ अलिकति माथि नै हुन्छ एकदमै होइन, हामीहरूले जित्ने भनेको चाहिँ खास एक्सपिरियन्सले होइन, अब सिनियर प्लेयर सबैले खेल्ने नै एक्सपिरियन्सले हो खास, क्रिकेटमा चाहिँ कस्तो लाग्छ मलाई भनेपछि एक्सपिरियन्सलाई धेरै काम गर्छ जस्तो लाग्छ मलाई, एक्सपिरियन्स मात्र भएर पनि त चल्छ र किन भन्दा त्यसमा पर्फर्मेन्स पनि त जोडिनु पऱ्यो होइन, अनि पर्फर्म आउनुलाई पनि त एक्सपिरियन्स चाहियो नि त, अब
एक्सपिरियन्स छ भने चाहिँ प्रथम कसरी गर्ने भन्ने आइडिया चाहिँ हुन्छ प्लेयरलाई, किनकि अब कुन सिचुएसनमा कसरी लाग्ने भन्ने कुरा चाहिँ थाहा भइरहेको हुन्छ, किनकि अगाडिबाट खेलिरहेको हुन्छ नि त. अब यसको मतलब यो होइन कि फिटनेसै चाहिँदैन पनि होइन सिनियर प्लेयरलाई, फिटनेस त चाहियो होइन, तर अब त्यो अनराइनको प्लेयरसँग तुलनामा चाहिँ गर्न सकिँदैन जस्तो लाग्छ मलाई. अब अहिले नेसनल टिममा हालि 5-7 छ सिनियर प्लेयरहरू होइन, सबै यङ प्लेयरहरू आएको छ. अनि अबको 3-4 वर्षमा चाहिँ नेपाली नेसनल टिम कस्तो बन्छ जस्तो अनुमान लाग्छ तपाईँलाई? अब कस्तो हुन्छ भने चाहिँ अब तपाईँको अहिले टिममा चाहिँ 4-5 चाहिँ सिनियर प्लेयर हुनु नै पर्छ होइन कुनै टिममा, टिममा पनि किनकि सब यङ प्लेयर भएर टिम बनाएपछि पनि कस्तो कि अब कुनै ठाउँमा चाहिँ गाह्रो हुनसक्छ होइन, किनकि यङ प्लेयर भनेको एक्सपिरियन्स त्यति धेरै हुँदैन होइन सिचुएसनमा, प्रेसरमा धेरै आउन सक्छ चाँडै होइन. अब सिनियर प्लेयरहरू कस्तो हुन्छ कि अब त्यो त्यो सिचुएसनबाट गइसकेको हुन्छ कि, अनि त्यसले गर्दा चाहिँ त्यो सिचुएसन कुनै सिचुएसनमा आएपछि पनि कसरी अगाडि जाने भन्ने कुरा चाहिँ थाहा हुन्छ होइन, त्यसले गर्दा चाहिँ 3-4 प्लेयर चाहिँ सिनियर हुनैपर्छ टिममा चाहिँ. धन्यवाद. थ्याङ्क यू.